अहिलेको जस्तो ऊ हुन्थ्यो फ्रिडम. तपाईँले पढेको कहाँ पढ्दै हुन्छ डिग्री? मैले पढिसकेँ. कुन कुन त्रिभुवन विश्वविद्यालय होइन, कसले बनाइदिएको थियो? तपाईँको चाहिँ शेरबहादुर देवालले बनाइदिएको कि केपी शर्माले स्थापना गरिदिएको थियो कलेज? कलेज लक्ष्मीप्रसाद देवकोटाले गरे. लगानी कसले गर्ने? लगानी कसको? योजना कसको? योजना त अब के अरे यहाँ अर्जुनजी लक्ष्मीप्रसाद, यस्तो यसरी भएको कुरोलाई स्वीकार नसक्ने मान्छेहरूसँग आइन्दादेखि तपाईँले मलाई बसमा एउटा कुरा सुन्नु. संविधानलाई त मान्नु पर्ने कम्तीको हुन्. जाउँ त गइहाल्नु जाउँ. ज्ञानेन्द्र जस्ता चाहिँ आफ्नो दाईको हतियारालाई हामीले तपाईँले राजतन्त्र मान्ने दाइ भाइ, अहिले म तपाईँलाई सिनियर गर्छु. भइदिए भयो नि, तिम्रा चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थेँ. होइन दाइ, ज्ञानेन्द्र कहाँ यस्तो जिब्रो छुट्ने कुरा नगर्नु भाइ. एजिम भाइ, पहिले मेरो जिब्रो छुट्दैन.